यहाँहरू सबैलाई नमस्कार। आजको बसी बिहालोमा हामी प्राचीन नेपाली कवि उदयानन्द अर्याल र उनको कृतिको बारेमा एकछिन यसो छलफल गर्नेछौँ। उदयानन्द विश्वेश्वर अर्यालका छोरा र शक्तिवल्लभका भतिजा पर्ने थिए। संस्कृत र नेपाली दुवै भाषामा उनको दक्खल थियो। भीमसेन थापाबाट अमिन पद पाएर काम गर्ने, सरकारी अन्य थुप्रै पदमा पनि विश्वासपूर्वक काम सम्हाल्ने यिनले नेपाली भाषामा ठुलै सेवा गरेको मान्नुपर्छ। पृथ्वीनारायण प्रताप सिंह र रणबहादुर शाह समेत गरी त्यतिखेरका तत्कालीन श्री 5 का 3 पुस्ताबाट प्रोत्साहन र संरक्षण पाउने उदयानन्द नेपालको इतिहास, खास गरी नेपाली साहित्यका एक चर्चित प्रतिभाका रूपमा चिनिन्छन्। उदयानन्दका प्रमुख कृतिहरूमा सोमेश्वर विजय वर्णन, कुल वर्णन कविता, दुस्वप्न दोषहर स्तोत्र, बेताल पच्चिसी, पृथ्वीन्द्रोदय जस्ता अनेक कृतिहरू उनले रचेका थिए। उनको विस्तृत परिचय प्रज्ञा पूर्णाङ्क 41 मा ज्ञानमणि नेपालले दिएका छन्। पृथ्वीनारायणको चरित्रलाई लिएर लेखिएको पृथ्वीन्द्रोदय महत्त्वपूर्ण एउटा काव्य रचना हो। प्रथम सशक्त र प्रभावशाली कविको रूपमा उनका रचनाद्वारा उदयानन्दलाई अगाडि सार्न सकिन्छ। सशक्त र प्रभावशालीमा मध्ये प्रथम भनेर उदयानन्दका दुईटा रचना राखिएका छन्। यो मैले हातमा समातेको पुस्तकमा एउटा पुरानो बातको अर्जी र अर्को गोर्खाको स्थिति, दुईटा कविताहरू यहाँ छन्, दुईटा रचना। यी दुई मध्ये पहिलो रचना चित्तरञ्जन नेपालीको खोज अनुसार प्रगति पत्रिकाबाट लिएको रहेछ। दोस्रो चाहिँ ज्ञानमणि नेपालकै खोज अनुसार प्रज्ञा पत्रिकाबाट पृथ्वीन्द्रोदयको एउटा टुक्रा यहाँ राखिएको छ। दुवै प्रतिनिधि रचनाका आधारमा पनि शैली, सिप, अभिव्यक्ति क्षमता, राष्ट्रप्रेम जस्ता अनेक विषयमा उनको जानकारी हामीलाई प्राप्त हुन सक्छ। उदयानन्दको जन्म र मृत्यु तिथि थाहा त्यति ग्यारेन्टी यति नै हो भने छैन, तैपनि 1840 देखि 1893 सम्म उनको अस्तित्व देखिन्छ। संस्कृतका प्रकाण्ड विद्वान र नेपालीका पनि कवि थिए, अहिले भनिहालियो त। उनका पुत्र त एक मात्र उदयानन्दै भनी आज छन्, पण्डित ज्योतिष बेस कवि पनि बडा कामले अमिन भन्दछन्। त्यसैले यहाँ यति पढ्दाखेरिमा उनी अमिन रहेछन् भन्ने थाहा हुन्छ। पण्डित ज्योतिषी र बेस कवि पनि थिए भन्ने पनि बुझियो। तत्कालीन समाजमा उनको ठुलै प्रतिष्ठा हुनुपर्छ भन्ने पनि हामी अनुमान लगाउन सक्छौँ। उतिखेर उनी अमिन भएर काम गर्दाखेरिमा त्यो अमिन भन्ने पद सानो थिएन। त्यो पद पाएपछि उनले पूर्वमा मेची, पश्चिममा महाकाली, उत्तरमा महाभारत, डाँडादेखि दक्षिणमा भारतको सिमानासम्मको रेखदेख गर्नुपर्ने उनको जिम्मा थियो। भनेपछि नेपालको सम्पूर्ण 4 किल्लाको रेखदेख गर्नुपर्ने अमिनीको पद भनेको त सानो त होइन। यसबाट उनी त्यसबेला निकै प्रभावशाली व्यक्ति थिए भन्ने कुरा त बुझिहालिन्छ। सरी, त्यसबेला गृह, अर्थ, रक्षा र विदेश विभागको काम हेर्ने उनै देखा पर्दथे भन्ने ध्रुवप्रसाद अर्यालको भनाइ छ। यो नेपाली पत्रिकाको पूर्णाङ्क 18 को पृष्ठ 10 मा उल्लेख गरिएको कुरा हो। जे भए पनि नेपालको इतिहासमा अप्रत्यक्ष रूपमा नै भए पनि उदयानन्द अर्यालको उल्लेखनीय भूमिका रहेको छ। संस्कृत र नेपाली कविता र काव्य रचनामा ऐतिहासिकता, राष्ट्रियता, वीरतापूर्ण कृतिहरू उनको फेला पर्छ। त्यसैले उनका रचनाहरूबाट त्यस्तै प्रकृतिका रचनाहरूको प्रतिनिधिको रूपमा यहाँ चयन गरेर राखिएको हो। उदयानन्दको बारेमा धेरै कुरा त हामी खोज्न सक्दैनौँ, भएका जति कुराहरू यिनै हुन्। अरू योभन्दा बाहेक अरू थप 2वटा कृतिहरू पनि शरद्चन्द्र शर्माले केही चर्चा गरेको पाइन्छ। नेपाली कविताको प्रारम्भिक कालमा देखा पर्ने वीरधारा
को विशेष प्रतिभाकै रूपमा उदयानन्दको स्थानलाई निर्धारण गर्न सकिन्छ। श्री 5 पृथ्वीनारायण, श्री 5 प्रताप र श्री 5 रणबहादुर यी तीनैवटा पुस्तामा राजाको विश्वासपूर्वक जिम्मेवारी वहन गर्ने उदयानन्दका केही कविता अब हामी यहाँ चर्चा गर्छौँ, जसमा उनले वार्णिक छन्दको विविध प्रयोग गरेका छन्, अन्त्य अनुप्रासको अनुसरण गरेका छन्, तत्कालीन सामाजिक र राजनैतिक स्थितिको प्रभावकारी चित्रण गरेका छन्। विश्लेषण जस्ता कुरा उनका कवितामा भेटिन्छन्। त्यसकारण वीरता र राष्ट्रियताका उद्घोषक उनलाई प्रथम सशक्त कवि भनेर भनिएको हो। उनको बारेमा अनुसन्धान हुँदैछ अझै पनि। अब पछि आउने कुराहरूले के भन्छन् हामीले हेर्ने बाँकी छ। अहिले चाहिँ हामी उदयानन्द अर्यालको पुरानुवादको अर्जी भन्ने एउटा कविता छ। यो यसरी सुरु हुन्छ। श्री ऐश्वर्यसँगै भुवन प्रिय बनी वीरधेर थितिमा अनि तीन पुस्तासँग नाति साथी जितका कस्मिलले जितबान पनि सधैँ ध्यान हित योगीमा यछ बनी श्री पृथ्वी नारायणी अक्षरमा नति भैति पूर्ण पदमा हे नाथ सोही गाथ धनी 24-22 लाख विषसँगमा 52 कुत भूत बनी जंजाल जाल जलाल लस्करी घना पत्थर कलामा पनि जब्बर थर उमरा बराह चौबर साँझ सब मिल्याका बनी कायम पहाड चक्रवर्ती नृपमा पृथ्वीन्द्र ईश्वर भनी महाराज पृथ्वीन्द्र शाह नृपका अख्तियार नायक बनी 24-22 राज्य दिग्विजयमा अवतार भयाका भनी श्री बहादुर शाह देव थितिमा 4 वर जमा जन गनी चाकर बेस बुबाज्यूको छ कविलास पुराण नजान्य अनि भन्या अर्जी र मर्जी पाई प्रभुमा मिलमिल भयाको असल त्यार भए ज्वान कविलासपुर दलनमा गर्दै रसदको तसल 4 वर फौज जम्या डडाक झै नकल शमशेर पना भई फसल बाजै वीर वरण झुक्यो 4 दिशा तपशील छ संक्षेप असल मुखत्यार खास स्वरूप कजाई पगरी श्रीनाथ कम्पिन पनि ऐमान सिंह पुरानो गोरखसँगै हितकाजी दोस्रा बनी सरदार पारथबे भण्डारीसँगमा भई देवी दत्त कुम्बनी थर घर साथ बराह सँग उमरा सँग बन्धु राना अनि तेस्रो वक्त छ यो लडाईँ तनहु मिल्दा र फुट्दा महा 24 का पछि लागि भूपहर कुमार दत्त सेन नाच्दा जहाँ मद्दत फौज अघि विष्णु मल्ल नृपमा जम्मा भयाका उहाँ गामठामका उही वंश लस्करमा विस्तार सकिन्छन् कहाँ बेलकोट साफ भयो र गाई दुईजमा भर पर्छ गोर्खा भनी गछ भई जैसी जम्यार पक्रनमा श्री सिंह नायक गनी गैया खाई डडाक अड्यो जङ्गलमा भन्दै ती जैसी पनि धाया बिन्ती जय प्रकाश बहना भई धुम धडाका बनी काली गोरख थर सहाय नृपका तत्पूर्ण हिमसत्वमा कृष्णार्जुन मिली भार पूर्ण बिच झैँ कलको कलक कमसमा दाता जान्दै विष्णु मल्ल नृपमा दातव्यका अंशमा ऋष गर्दा रणजित भूपति कुद्या भई जङ्ग विध्वंसमा। यस्तै यो अलिकति वीर धाराको कविता छ। यो कहाँ कसरी लडाइँ गरेका कुराहरू यसमा लेखिएको छ। अब यसमा तिलकको पनि चर्चा गरिएको रहेछ। ठाडो ब्राह्मणको तिलकसँग महा हित क्षेत्रीको राम तिलक 3 धर्क्या खसको तिलक उही नकल लाल धेर मगर की तिलक यही पढ सिन्दुर के गुरुर कन तिलक नेगीक जल यही तिलक तरका तेर्सी दुभैती जैसी की तिलक बरभद्र यक बुध तिलक। तिलकको चर्चा
यसरी उनको यो पुरानो बातको अर्जी भन्ने कविता छ। अन्तिममा उनले भनेका छन्, सहर गोरखा कान्तिपुर तख्तमा नृपत न्यायमा विक्रमादित्य जहाँ वरन चाल वर देशमा कीर्ति सबै बिन्ती बिस्तारयो सक्नु कहाँ। जम्मा 26 श्लोकको सबै बिन्ती बिस्तारयो सक्नु कहाँ प्रगति पत्रिकाको पूर्णाङ्क 13 मा यो प्रकाशित रहेछ। अब अर्को कविता उनको गोर्खाको स्थिति। यो कविता चाहिँ पृथ्वीन्द्रोदय काव्यबाट सानो अंशको रूपमा यहाँ निकालिएको हो। 7 वटा पद्य यो पुस्तकमा छ, साझा प्रकाशनले प्रकाशन गरेको पुस्तकमा। यसलाई पढी हेरौँ के रहेछ गोर्खाको स्थिति। चारौं तर्फ निसाफ न्याय थितिका वेदशास्त्र झन्य असल भारत चाणक भागवत शिव कवच पद लिङ्ग शास्त्र तसल कोश ज्योतिष ऋत कण्ठमा गरी सफल पर्ने पर्याका कसल चौतारा बनी भूपका सुहृद जन झुक्छन् जहाँ सो असल सामुदान दण्ड र भेद भूपकी सुहृद भण्डार राज गद अनि सेना खर्च विहक र हक गरी विचार सोही काजी बन्छन् बनी सरदारका बुझी काम खर्च तनुखा भर्छन् ती जन सोगनी परिणाम पनि शास्त्र पार तनुका काजी कहिन्छन् अनि राजकाजका गुणकाज विचार गरी बखत सेना कि मतगत उहाँ गौडाका अगुवा चिवा जैसी जन औन्सर बुझ्याका तहाँ माता पितृ नृपत निमक समरहित ब्रह्मेन्द्र जाने महा पर्ने शास्त्र अनेक सुररितका सरदार कहिन्छन् जहाँ खेतका साँध सिमान ठेक जिम्मेदार वन खानी पासा गनी दफतर घाट जगात राजकरका हित बाजबी कौडी अनि राँगा भैँसी गाई बाख्री खसीवर चाकर गैरका धनी प्राणी जो जति छन् जमात गर्ने हुन्छन् उमारा पनि जहाँ शास्त्र अनेक वृक्ष बुझिने लोहार तनमा गरी दाता गान सुरार गाइन धरी दमाई सिउन भरी जुत्ता वाहन सार्की गैर छलमा थलथल दबड छन् छरी देश देश पूर्ण चिवा थरी हरिघरी बुझ्ने जहाँ श्री हरि गीता चाणक कण्ठमा छ जसका सबै सिपाही महा घोकिया शास्त्र र कण्ठ भोजति भने त्यो मिल्छ दर्जा तहाँ चारा गइरहका पियारी जनवर छोरा सहितका उहाँ भन्छन् पुस्तक शारदा झैँ सबै छन् ज्वान गोर्खामा गोठाला पनि खेलको रीत गरी पञ्चाङ्ग गण्य जहाँ लाथा हानी तबल सगाई खुकुरी सबले भिर्याका तहाँ गोरखनाथ युधिष्ठिरै थलमहा छन् न्यायका हित उहाँ तप छन् हित नृप द्रव्य शाह जिजुका विस्तार सकिन्छन् कहाँ तप छन् हित नृप द्रव्य शाह जिजुका विस्तार सकिन्छन् कहाँ। पृथ्वीन्द्रोदय काव्यांश प्रज्ञा पूर्णाङ्क 41 बाट।